दर्शकबिन नमस्कार। विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। देश अहिले अनिर्णयको बन्दी जस्तै बनेको छ। जनताका आशा, अपेक्षा, चाहना, भावना, जनमत यो देशका राजनीतिक दलले कदर गर्न सकेन भन्ने आरोप यति बेला दलले खेपिरहेका छन्। प्रतिनिधि सभा विघटन भएको छ। चुनाव हुन्छ या हुँदैन मिति घोषणा भएको छ। यो देशको शक्तिशाली दल नेपाल कम्युनिस्ट पार्टी थियो र अहिले एउटा पार्टी सडकमा छ, अर्को सरकारमा मन्त्री परिषद गठन गर्नमा ठिक्क छ। यो बीचमा नेपाली कांग्रेस के गर्दैछ? देशमा सरकारले धर्म बिर्सेको बेला के यो राजनीतिक ट्र्याकमा ल्याउने काम कांग्रेसले गर्न सकेको छ? त्यसो त विगतमा पनि प्रतिपक्षको भूमिका सशक्त गर्न सकेन भन्ने आरोप कांग्रेसले खेपिरहेको थियो। यो बीचमा के देशमा असंवैधानिक जुन कदम चालिएको छ यसलाई रोक्न कांग्रेस सफल हुन्छ या चुनावको मिति घोषणा गर्दा कांग्रेस मक्ख छ? कांग्रेस माटिएको छ या तातेको हो या आत्तिएको हो? आज यिनै विषयमा हामी गम्भीर रूपमा छलफल गर्छौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ नेपाली कांग्रेसका प्रभावशाली नेता एम रावत। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रमेश भाइ। अहिले कांग्रेस आत्तियो, मातिएको हो या तातिएको? कांग्रेस तिनटै कुरामा आत्तिएको पनि छैन, मातिएको पनि छैन, तातिएको पनि छैन। वास्तवमा भन्ने हो भने अब विगतका दिनहरूमा कांग्रेसको प्रतिपक्षको भूमिका कम भयो भन्ने किसिमको कुरा आयो। प्रतिपक्षको भूमिकाका विषयमै भन्ने हो भने म केन्द्रको कुरा नगरौँ रमेशजी। हाम्रो जिल्लादेखि लिएर हामीहरूले यो कैलाली जिल्लामा भएका भ्रष्टाचारका बारेमा अख्तियारमा हामीले एउटा पुरा ढड्डाई बनाइ पठाएका छौँ। प्रतिपक्षको भूमिका त त्यहाँ हो नि त, त्यो पनि हामीले पठायौँ। र अब केन्द्रकै कुरा गर्ने हो भने भर्खर अस्ति 29 गते हामीले चाहिँ देशव्यापी रूपमा यो सरकार चाहिँ भ्रष्टाचारमुखी भयो भन्ने एउटा आङ्कलनका साथमा हामीले चाहिँ यो भएन है, यो खबरदारी गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर विडम्बना पुस 5 गते प्रतिनिधि सभा विघटन गरियो र प्रष्ट रूपमा संविधानमा भएको व्यवस्थामा अब आजै म एउटा कुरा तपाईँहरूले पनि मिडियाका साथीहरूले सायद अहिले अग्नि खरेलजी एटर्नी जनरल हुनुहुन्छ, उहाँले विगतको उहाँ चाहिँ एमालेको तर्फबाटको संविधान सभाको अध्यक्षै हो। उहाँले चाहिँ के भन्नुभएको छ भन्दा यो नेपालमा यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा प्रत्येकचोटि यो संसद चाहिँ विघटन गर्ने जुन परिपाटी छ त्यसलाई चाहिँ हामीले चाहिँ अब यसपालिदेखि अन्त गरेका छौँ। अहिले प्राइम मिनिस्टरले संसद विघटन गर्ने व्यवस्थाको हामीले अन्त गरेको छु भनेर उहाँले संविधान जारी भएपछि उहाँको स्टेटमेन्ट छ। तर कांग्रेसले ट्र्याकमा ल्याउने जुन कोसिस गर्नु पर्थ्यो सशक्त ढङ्गबाट एक दिन विरोध गरेर पुग्छ? होइन, हामीले एक दिन विरोध गरे होइन, एक दिन सडकमा गयो होइन। हाम्रो 13 गतेको विरोध भनेको के हो भने हामी अहिले पनि के छौँ, मैले अस्ति पनि हामीले चाहिँ कोण तपाईँ आफ्नो एउटा दृष्टिकोण क्लियर राख्नुहोस् न, किनकि यो क्षेत्रमा हिजो प्रदेश सभा सदस्यमा चुनाव लडे मान्छे पनि। मेरो दृष्टिकोण के हो भने अहिले चुनावको मिति घोषणा गर्दा कांग्रेस हाँसेको छ कि? हाँसेको छैन कांग्रेस। किन हाँसेको छैन भने हामीले बकाइदा साथ जनताको चाहिँ म्यान्डेट या चाहिँ यो गलत कदम भयो? होइन, गलत कदम त छ। गलत कदमको अहिलेको 13 गतेको हाम्रो चाहिँ कार्यक्रम मेरो सुनिदिनु पर्यो रमेशजीले। 13 गतेको विरोध भनेको हामी अदालतप्रति, न्यायप्रति विश्वास गर्छौँ, हामीलाई विश्वास छ। अबको भनेको के हो भने राष्ट्रपतिले अनुमोदन गरेको कुरा, केपीले सिफारिस गरेको कुरा, संसद विघटन के अरे संविधानको धारा 76 को 1 र 7 जुन टेकिएको छ त्यो चाहिँ र 85लाई टेकिएको यो टेकेर चाहिँ विघटन हुन्न भन्ने कुरा तमाम कानुनी रूपमा प्रष्ट रूपमा संविधान 13 गते तपाईहरुले विरोध सभामा बोल्नुभयो, हामीले लाइभ पनि गर्यौं। 5 गतेको घटना अब म भन्छु आइपुग्दा 13 गतेसम्म जुन हिसाबमा तपाईले
कङ्ग्रेसलाई यति दिन लाग्यो होइन, हामीलाई त्यति दिन किन भन्दा हाम्रो केन्द्रीय कमिटी बसेको थियो। असंवैधानिक कदमको विरुद्धमा बोल्नलाई कङ्ग्रेसलाई यत्रो दिन पर्खिनु पर्ने हो। बोल्न चाहिँ हाम्रा नेताहरूले असंवैधानिक कदम भनेर प्रतिदिन बोलेका हुन्, तर जनतालाई ल्याएर कार्यकर्ताका बिचमा माझमा ल्याएर हामीले चाहिँ जुन आन्दोलन गर्ने लोकतान्त्रिक आन्दोलनको चाहिँ किसिमले हामीले अगाडि लोकतान्त्रिक दृष्टिकोणबाट एउटा आवाज उठाउनु पर्ने मौलिक अधिकारका आधारमा हामीले जो गरेका थियौँ त्यो 13 गतेलाई मात्रै। त्यो किन हो त भन्दा 13 गते हामीले विभिन्न पार्टीका विभिन्न बिचबिचमा चाहिने कार्यक्रमहरू थिए। हामीले 13 गते गरिसकेपछि 19 गतेसम्म अदालतले कारण देखाउ आदेश जारी गरेको छ र हाम्रो केन्द्रीय कमिटी पनि चलिराखेको छ र 19 गतेसम्म स्थगित छ। अब सुन्नुहोस्, अब हामी यो असंवैधानिक कदमका विरुद्धमा अलोकतान्त्रिक चाहिँ व्यवस्था निरङ्कुश व्यवस्था लाद्न खोजेको केपी ओलीका विरुद्धमा चाहिँ अदालतले एउटा बाटो के छ त भन्दा सम्मानित सर्वोच्च अदालतले यसलाई पल्टाउँछ भन्ने कुरामा हामी छौँ। यदि सर्वोच्च अदालतले यसलाई गरेन भने के गर्ने भन्ने क्वेसन बरु तपाईँले सोद्धा बेटर होला। अदालतको निर्णय छ, अदालतको कुरा फरकदार भयो, तर अदालत भन्दा पनि एउटा राजनीतिक विवेचना हुन जरुरी त छ नि। कसले गर्ने हो नि त्यो भने होइन, राजनीतिक विवेचना हाम्रो छ नि। हाम्रो राजनीतिक विवेचनामा हाम्रो पार्टी केन्द्रीय कमिटी बसेका छौँ। हामीले एकदम निर्णय हामी अदालतको त पर्खिनु त पर्यो त। आज हेर्नुहोस् न, 17 गते राष्ट्रिय सभा बोलाउँदैछ। राष्ट्रिय सभाका अध्यक्षले स्टेटमेन्ट दिनुभएको छ कि अदालतमा विचाराधीन भएको मुद्दाका बारेमा प्रतिनिधि सभा विघटनको बारेमा हामी बहस गर्दैनौँ है भनेको छ। अदालतको सम्मानित अदालतको निर्णय त पर्खिनु पर्यो नि। हो, अब हामी निर्वाचन आयोगको निर्णय पर्खिँदैनौँ। निर्वाचन आयोगले के गर्छ, निर्वाचन आयोगले कसलाई के भन्छ, त्योसित हाम्रो सरकारको अदालतले सरकारको निर्णयलाई सदर गरिदियो भने कङ्ग्रेससँग बचेको विकल्प के रहन्छ? चुनाव कङ्ग्रेस चुनावमा जान्छ, किन नजानु? कङ्ग्रेसले चुनावमा जान्न भन्ने कुरा होइन, तर चुनाव गर्ने कसरी हो त्यो हामी हेर्नु त। हामीले भन्यौँ नि, हामी त सबै कुरा हेर्छौँ। तपाईँ एकचोटि चाहिँ अलिकति आर्थिक डाटा लिएर हेर्नुहोस्। टोटल जिडिपीको 38.6% चाहिँ आन्तरिक ऋण भइसक्यो। 40 खरबको जिडिपी हो नेपालको। 40 खरबमा 38% भनेपछि 4 चौको 16 खरब रुपियाँ तपाईँको ऋण भइसक्यो। अझ 2 खरब थपेर लिने हो, 16 खरब। चुनाव केका लागि खास चाहिँ? चुनाव त अब उहाँहरूले चुनाव प्रतिनिधिलाई मन परेन घोषणा गरिदियो, उहाँलाई होइन, कङ्ग्रेस त्यसैमा नाच्न तयार छ। होइन, कङ्ग्रेसले मान्नु पर्यो नि। यदि अदालतले यसलाई रिस्टेट गरेन, अदालतले चुनाव हुनुपर्छ। हान्न सक्छ। अब देशले कोरोनाको कहर छ, नागरिकले खोप पाएका छैनन्, खोप ल्याउने प्रक्रिया छ। त्यो म भन्दैछु। यो चुनाव दल तपाईँहरू असफल हुनुभयो, यसको दोष जनताले किन भयो? किन हामी कसरी असफल हुने? जो सरकार भागीदार छ, कसरी भागीदार रोक्न सक्छ नि? यो देशको प्रतिपक्षी दल हो। होइन, प्रतिपक्ष दलले रोक्नका लागि तैँले चाहिँ प्रतिनिधि सभा चाहिँ अदालतले रोक्न सक्दैन, राष्ट्रपतिले रोकेन, काङ्ग्रेसले चाहिँ चुनाव गर्न पाइँदैन भनेर हुन्छ? जनताभन्दा ठुलो अदालत हुन सक्दैन। होइन, जनअदालत भने पनि एक प्रकार जनताको भावना मुभमेन्ट त बुझ्नु पर्यो नि। तपाईँ 63 मा जानुभएको छ। 63 को आन्दोलनमा जुन चाहिँ आन्दोलनबाट चाहिँ जो संसद स्थापित भएको छ त्यो अहिलेको बेला छैन। अहिले जनताका माझमा यो कोरोनाको कहरका माझमा अहिले जनताका बिचमा गएर अहिलेको संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन। यो गलत कुरा हो नि त। गलत हो त, गलत त भनिरहेको छु। अदालतले गलत नजिकलाई पास गरिदियो भने कङ्ग्रेस त्यसमा चाहिँ अनि अदालत मान्नुपर्छ। अब एउटै कुरा के हो भने केपी ओलीले अदालतलाई पनि प्रभावित गरेर सम्माननीय के अरे प्रधान न्यायाधीशज्यूले चाहिँ केपीकै कुरा समर्थन गरिदिनु भयो भनेपछि के कुरा बुझियो भन्दा यो राष्ट्रमा अब यो संविधान रहने कि नरहने, यो व्यवस्था रहने कि नरहने, के हुनसक्छ त? व्यवस्था त सबभन्दा ठुलो कुरो हो नि। अदालतको निर्णय विचाराधीन छ, अदालतले एउटा निर्णय गर्ला, तर दलहरूले राजनीतिक विवेचना त गर्न जरुरी छ। यो बेलामा हामी कोसिस त गर्नु पर्यो। हामी विवेचना गरिरहेका छौँ, हाम्रो राजनीतिक विवेचना चलिरहेको छ। गत चुनावमा दिएको एउटा जनताको सन्देश र जनादेश पनि के हो भने सरकारले धर्म बिर्सिएको बेलामा चाहिँ 37 साल भएर उभिनु भने हो। त्यो गत साल मात्रै होइन, त्यो 64 मा पनि दिएको थियो। तर 37 साल जस्तै भएर उभिया छ। होइन, तपाईँकै स्टुडियोमा म आएको थिएँ। 64 मा चुनाव भइसकेपछि यही 2/3 सरकार थियो गठबन्धन, अहिलेको नेकपा, त्यति बेलाका माओवादी र एमालेको। अनि मैले यही स्टुडियोमा भनेको थिएँ अब काङ्ग्रेसको दल सानो भएको थियो, अब होइन संविधान, मैले पनि संविधान जारी हुन्न भनेको थिएँ। म आज पनि भन्छु कम्युनिजम व्यवस्थामा संविधानको परिपाटी हुँदैन। मेरो पहिले पनि छ, अहिले पनि छ। यो संविधानलाई अहिले
ठिक छ चाहिँ दाहाल र प्रचण्ड एकतिर छुट्टिएका छन्, यी एकतिर छुट्टिएका छन्। अब तपाईँ भन्नु न, यो संविधान मान्दैन भन्ने चाहिँ नेत्र विक्रम चाहिँ विप्लव पनि यो असंवैधानिक घटक हो भन्दै हुनुहुन्छ। 4वटा वाम घटक यो असंवैधानिक घटक हो भन्दैछ। जबकि यो संविधान हामी मान्दैनौँ भनेर एउटा पाटो चाहिँ छुट्टिएर गएको छ मोहन विक्रम। यो असंवैधानिक, वैद्यले यो असंवैधानिक कदम। तपाईँहरूलाई त अहिले यो जुन अदालतको निर्णय नआउन्जेल अभिव्यक्ति पनि नदिन भनेर चाहिँ पार्टीले निर्देशन छैन, कुनै पनि निर्देशन छैन। पार्टीले बकायदा विज्ञप्ति जारी गरेको छ, सरकारको विरोध नगर्नु भनेको छ। गर्नु भनेको छ। हामीले बकायदा सरकारको विरोध गर्नु भनेको छ र सरकारको विरोध हामी गरिरहन्छौँ। हामीलाई हामी नै हो। एउटा कुरा के हो भने सरकारको विरोध गर्ने त हाम्रो दायित्व, हाम्रो धर्म हो। हामीलाई जनताले अहिलेको नजिर एउटै छ नि, जस्तो 2046 सालको पुनर्स्थापित प्रतिनिधि सभालाई कोमामा पुर्याउने काम त अहिलेका तपाईँका सभापति शेरबहादुर देउवाले गर्नुभयो 2059 सालमा। त्यही कारण त कङ्ग्रेस चुप छैन नभए? नै छैन। कङ्ग्रेस एउटा व्यक्तिको निर्णयका पछाडि चुप रहँदैन। शेरबहादुर देउवाले गलत गर्नुभएको छ भने त्यो पनि त्यसका पछाडि काङ्ग्रेस चुप लागेर बस्ने पार्टी होइन। काङ्ग्रेसमा यस्ता तमाम शेरबहादुर देउवा छ। अहिले देउवाजीले बकायदा साथ उहाँले आफू भक्तपुरमा भाषण गर्नुभएको छ। अहिले भनिएको छ नि त, देउवाजीको चाहिँ समर्थन भयो भनेको छ। तपाईँ देखिहाल्नुभयो 3 जना उहाँले चाहिँ संवैधानिक अङ्गको संवैधानिक परिषदको के अरे अध्यादेश लिएर 2 चोटि जानुभयो। पहिले जानुभयो, फिर्ता लिनुभयो, अहिले लिनुभयो, फेरि फिर्ता लिनुभयो। उहाँले 3 जना संवैधानिकको सहमतिको आधारमा अहिले चाहिँ संविधान बनाएको छ। अहिले त यो देश कस्तोमा पुगिराखेको छ भन्दाखेरि मलाई युगान्डाको राष्ट्रपति इदी अमिन जस्तो लागिरहेको छ। कम्युनिजमभित्रको एउटा चाहिँ जहिले पनि देखिराखेको, यदि कम्युनिजम सिस्टममा यस्तो किसिमको अधिनायकवाद जन्मिएको हो, त्यो अधिनायकवादको परिकाष्ठ भनेको केपी ओलीकी हुन्। त यो सिस्टम पनि ठिक हो। यो कुरा बोल्नुभयो तपाईँले, तर व्यवहार त एक दिन सडकमा आएर एक दिन तपाईँहरूले भाषण गर्दैमा सरकारले मान्छ भने? हाम्रो यस्तो छ नि, दैनिक तपाईँहरूले सडकमा आगो बाल्न सक्नु होइन। सडकमा आगो बालेर के गर्ने? 9 महिना जनतालाई ल्याउन सक्नु होइन। तपाईँको 11 महिना लकडाउन भएर देशको आर्थिक स्थिति ध्वस्त भएको छ, रेमिटेन्स कम आएको छ। मैले अघि तपाईँलाई भने त सरकारले जे गरोस्, तर कङ्ग्रेस चाहिँ यही अवस्थामा अगाडि बढ्छ। तपाईँलाई मैले भने नि त रमेशजी, 38% टोटल जिडिपीको आन्तरिक ऋण उठाएको देश भोलि के भेनेजुला बनाइदिने? सत्ता त आउँछ त काङ्ग्रेसको हातमा। हिजो 64मा संविधान जारी गर्न सकेन, 70मा काङ्ग्रेसलाई म्यान्डेट दियो, हामीले दियौँ। 51मा गिरिजाप्रसादले विघटन गर्नुभयो, आफ्नो चाहिँ नीति तथा कार्यक्रम पास भएन भनेर एमालेलाई सरकार बनाउन दियौँ, हामी बस्यौँ। जहिलेको कालखण्डमा, जुन चुटी कालखण्डमा काङ्ग्रेस प्रतिपक्षमा बस्छ, त्यो देश तमासामय हुन्छ भन्ने कुरा त हामीले स्टडी गरिसकेका छौँ। अहिलेसम्मको इतिहासमा कतिचोटि कालखण्डमा हामी प्रतिपक्षमा बस्यौँ। अहिलेको राजनीतिक तमासालाई कङ्ग्रेस हेर्छ कि रोक्छ? हेर्छ। यो तमासालाई रोक्ने होइन, यो तमासाको अन्त गर्छ। यस्तो तमासा गर्ने, डमरू बजाउने, यस्ता नाच्ने, शिवताण्डव गर्ने व्यक्तिहरूलाई बकाइदा साथ बाहिर निकाल्छ देशबाट। काङ्ग्रेस त्यसै किन बस्छ? मैले भने तपाईँलाई 64मा संविधान जारी गर्नका लागि काङ्ग्रेस संविधान जारी गर्न सक्दैन भने खै त संविधान जारी गर्यो। 70मा संविधान जारी गर्यो। आफूले जारी गरेको संविधानको प्रतिरक्षा गर्ने दायित्व चाहिँ जनताको दायित्व चाहिँ काङ्ग्रेसको हातमा छ। यही प्रश्न मेरो, तपाईँहरूले नै जारी गरेको संविधानमाथि आक्रमण हुँदा कङ्ग्रेस सशक्त छैन? सशक्त हुन्छ रमेशजी। सशक्तको अर्थ सडकमा टायर बाल्नु, या भौतिक पूर्व संरचना भत्काउनु, या बजार व्यवस्था बन्द गर्नु, कल कारखाना उद्योग बन्द गर्नु, त्यो हाम्रो बुद्धिमानी होइन, त्यो अन्त हो। हामीले पनि त क्रान्ति आन्दोलन र दबावले सरकारले असर नगरोस् नै रमेशजी, उचितै हुन्छ भने हामीले पनि त आन्दोलन गरेका थियौँ, हतियार उठाएका थियौँ त। हामीले खै त कसै आमाको छोराको चाहिँ जो छातीमा गोली हानेनौँ, हामीले त दरबारको किल्लामा गोली हानेका थियौँ त। हामीले पनि त प्लेन हाइजेक गरेका थियौँ, त्यो प्लेन हाइजेक गरेर पाकिस्तान लगेका त होइन हामीले पनि। हाम्रो आन्दोलनको प्रतीक के हो भन्दा जुन वर्ग हाम्रो आन्दोलनबाट जुन वर्ग त्राही हुन्छ त्यो वर्गलाई त्राही बनाउने हो। जनतालाई दुःख दिएर होइन। हामी चाहन्छौँ हामी सडक बन्द गरेर के हुन्छ? अहिले कम्युनिस्ट फुट्दा तपाईँहरूलाई जे होस् खुसी चाहिँ भित्रभित्र हामीलाई होइन, हामीलाई खुसी, हामी फाइदा हुने भयो। सुन्नु न, हामी त यो देशमा कम्युनिस्ट संसारभरिको हराएको कम्युनिस्ट नेपालमा मौलाएको छ।
यो मौलाउने पनि कति मौला आछ कङ्ग्रेस ढुक्क छ, खुसी पनि छ। होइन हामी भन्छ नि संसारभरिबाट चाहिँ नि हराएको कम्युनिस्ट नेपालमा मौलाएको छ। अब यो मौलाएको कम्युनिस्ट कस्तो भएको छ भने सिमलका रुखमा लागेको भेरी जस्तो भएको छ। कहिले तल आगो देखाइदियो अनि त्यो भेरीहरू भागाभाग भएको छ नि। यो चाहिँ सिमलको रुखमा लागेको भेरी जस्तो कम्युनिस्ट। अब त्यो भेरीलाई हामीले एक ठाउँमा बोकेर एक ठाउँमा लैजानुपर्ने छ र यो देशमा लोकतन्त्रलाई स्थापित गर्नका निमित्त, डेमोक्रेटिकलाई स्थापना गर्नका निमित्त, प्रजातन्त्रलाई स्थापना गर्नको निमित्त अब कम्युनिस्टहरूको अन्त यिनीहरूले पनि अब कम्युनिस्टको अन्त हुनुपर्छ। कम्युनिस्टको अन्त हुन्छ। कम्युनिस्ट देश बिगारे कहिले सपाडेका छन् त तपाईँ भनिदिनुहोस्। तपाईँले अब एउटा लिनु पर्यो यो क्षेत्रको अर्थविदको रूपमा या पूर्व अर्थमन्त्रीज्यूहरूलाई एक्सपोज गरेर अहिलेको जिडिपी अनुसारको आन्तरिक ऋण कति छ हजुर? छैन, देशको अवस्था धराशायी छ, देश अगाडि बढ्दैन छैन। होइन, चुनावका लागि पनि यस्तै छ। बकाइदा भनिदिनु भयो त उहाँको चाहिँ निर्वाचन आयुक्त दिनेश थपलियाले, तपाईँले 2 तहको चुनाव म गर्न सक्दैन। किन सक्दैन भन्दा 2 तहको चुनावमा लाग्ने खर्च त अझ डबल हुन्छ नि त। म एकै तह गरे भनेको छु। यो चुनाव हुन्छ भन्नेमा तपाईँ लाग्नु भएको छ? मिडियाका कुन साथीले चुनाव तपाईँ आफै विचार नेपाली कङ्ग्रेसलाई विश्वास छ कि छैन वैशाखमा चुनाव? सुन्नु न, संविधान सभालाई विघटन या प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिन्छ कि दिँदैन? प्रधानमन्त्री ढुक्क बस्नु भएको छ। नै, राजीनामा दिन्छ कि दिँदैन? हो। के अरे काम चलाउ सरकार हुन्छ कि हुँदैन? महत्त्वपूर्ण निर्णय गर्न मिल्दैन। महत्त्वपूर्ण उहाँ त मन्त्रीमण्डलै गठन गर्दै हुनुहुन्छ। यही रोक्नुहोस् भने के कङ्ग्रेस असर किन हुँदैन? केपी ओलीलाई रोक्ने ताकत कङ्ग्रेसमा छ। बकाइदा अदालतमा रिट पढेका छन्। अदालतले निर्णय गर्नुपर्ने कुरा हो। काङ्ग्रेसले रोक्नु पर्यो भनेर केपी ओलीलाई समातेर मन्त्रीमण्डल किन गठन गरिस् भनेर बक्सिङ हान्ने होइन नि। हिजो राजा महाराजालाई हटाउन सक्ने ताकत हो हिजो जनतामा। 19 दिनको आन्दोलन। अहिले केपी ओलीलाई रोक्न सकिँदैन। केपीलाई ज्ञानेन्द्र भन्दा ठुलो भन्नुभयो। केपीलाई रोक्नलाई नेपाली काङ्ग्रेसलाई 2 दिन पनि चाहिँदैन। यदि 19 दिनको आन्दोलन जसरी दिन किन कुर्या त नि? होइन, अब विचाराधीन अदालतको मुद्दा त हेर्नु पर्यो। अदालतको निर्णय मानेन भने भोलि हामीलाई के भन्छ? लोकतन्त्रको पनि र संविधानको पनि हत्या भनेर भन्ने कङ्ग्रेस, लोकतन्त्र असंवैधानिक पनि र तानाशाह भन्ने पनि कङ्ग्रेस, अधिनायकवाद पनि आयो र कम्युनिस्टको पतन हुनुपर्छ भन्ने पनि कङ्ग्रेस। अनि रोकियो किन? रोकिन्छ। हामीले रोक्नका निमित्त विस्तारै रूपमा रोकिन्छ। रोकिनेको अर्थ के हो भने अन्त हुनुपर्ने गरी रोक्नु पर्यो नि। अहिले रोकेर के गर्ने? भोलि फेरि मौलायो भने के गर्ने? अब कङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी समाप्त गरिदिन्छ नेपाल। अब चाहिँ भने नेपालबाट कम्युनिस्ट पार्टी चाहिँ समाप्त गर्ने कङ्ग्रेसमा। अस्ति भनिसकेँ मैले अस्ति खुल्ला चाहिँ लम्कीको कोणसभामा भनेको छु। योभन्दा अगाडि म जागरणमा अछाममा खटाएको बेला त्यति बेला थिएन, त्यो अछाममा पनि मैले भाषण गर्दाखेरि मुगल सेनमा भनेको थिएँ अब यो देशमा एउटा कालखण्ड त्यस्तै त छ त। 7 सालको क्रान्ति भयो, राणा शासनका लागि क्रान्ति भयो, 63को आन्दोलन भयो, दरबारका लागि क्रान्ति भयो, 51 मा हामीले विघटन गरिया किन गिरिजाप्रसाद कोइरालाले खालि नीति तथा कार्यक्रम मात्र पास नहुनाले होइन। यी कृष्ण महाराज संसदमा थिए। माओवादीलाई ल भने भन्दा यिनीहरूले भित्र गोप्य कुरा के भने तपाईँ समस्या विघटन गरिदिनुहोस्, चुनावमा हामी सबै माओवादीहरू आउँछौँ भने यिनले उल्टो हामीलाई फसाएर जङ्गल छिरे। आखिरी 3 चाहिँ जो 15,000 20,000 चाहिँ व्यक्तिलाई मार्ने व्यक्ति चाहिँ जो रक्तामय भएका प्रचण्डलाई चाहिँ अनि समातेर जङ्गलको बोको समाते जस्तो बोको ल्याएर गिरिजाप्रसाद कोइरालाले यही वीरेन्द्र सभा हलमा राखेर शान्ति प्रक्रियामा ल्याउनु भयो। हामीले के कुरा मानेका छैन देशको लागि? समानुपातिक व्यवस्था हाम्रो लागि होइन। हामीले तै पनि समानुपातिक व्यवस्था माने। अहिले चुनाव देशका लागि घातक छ। देशका लागि घातकको अर्थ के हो भन्दा आर्थिक ढुकुटीको दृष्टिकोणले घातक छ। हैन, कसैको मन लाग्यो विघटन गरिदियो चुनाव भन्ने त भोलि त्यो अरे होइन, निरन्तरता रूपमा चाहिँ नेपाली राजनीतिमा एउटा संस्कारको विकास हुन्छ। नै यो अहिले अदालतले हामीलाई यो रोक्छ भन्ने कारणको पछाडि तर्क छ। यो तर्क तपाईँ मबाट सुन्न चाहनुहुन्छ भने म भन्छु। यो यदि अहिलेको संसद विघटन यस संविधानमा व्यवस्था नभएको कुरा यदि सर्वोच्च अदालतले यसलाई रोकेन भने यो संविधानभित्रका कति पार्लियामेन्टहरू संशोधन विघटन हुँदै जान्छन् त्यो देख्ने हो भने अनि देशमा व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन तपाईँहरू भन्दा ठुलो विरोध त राजावादीहरूको छ देशमा। अनि राजावादीहरू पनि यो असंवैधानिक भन्दै हुनुहुन्छ। कङ्ग्रेस भन्दा ठुलो सभा राजावादीहरूको छ। उसको पनि छ, मधेस पार्टीको पनि छ, जसले संविधानै मान्दैन थियो। हामीलाई चित्तै बुझ्दैन। अहिले त यो जुन राजावादीहरूको सडकमा देखिएको
विरोध जो जनसहभागिता छ नि त्यसलाई नजरअन्दाज गर्न मिल्छ? हामी त नजरअन्दाज किन, हामी बगाइदा साथ उहाँहरू आउनुहोस् न, पार्टी खोलेर आउनुहोस्, राजालाई ल्याउनुपर्छ भन्ने आउनुहोस् लड्नुहोस्, केही छैन, हामीलाई के फरक पर्छ? हिजोको राष्ट्र संस्था मानेको कङ्ग्रेसले हिन्दू राष्ट्र मान्न तयार हुँदैन अहिले? मान्छौँ हामी, अहिले पनि मान्छौँ। हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने एजेन्डा एकदम बगाइदा मान्छौँ हामी। हामीले त हाम्रो महाधिवेशनमा 75%ले पास गरिसकेका छौँ महासमितिमा। यो गएको महासमितिमा एजेन्डा पास भएको छ। हिन्दू राष्ट्र नेपाल हुनुपर्छ हो कङ्ग्रेसको मूल एजेन्डा हो। अहिले अब चुनावमा जाँदा त्यो प्रचार हुन्छ? होइन, हाम्रो अधिवेशनमा प्रचार हुँदैन, चुनावमा जाँदा प्रचार हुन्छ, केही छैन, प्रचार हुन्छ। धर्मनिरपेक्षताको विरोधमा हो कङ्ग्रेस? हो, अब धर्मनिरपेक्षताको विरुद्धमा होइन, बहुमतीय आधारमा महासमितिबाट हामीले होइन, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुरामा क्लियर छ कि नै कङ्ग्रेस? छ, क्लियर छ, हिन्दू राष्ट्र हुनुपर्छ एकदम। यो पार्टीको धारणा हो? पार्टीको धारणा त हामीले 70% महासमितिबाट पास गरिसक्यौँ भनेपछि पार्टीको धारणा जनता माझमा त्यो दस्तावेज ल्याउनु पर्यो नि। अब चाहिँ हिन्दू राष्ट्र नेपाल कङ्ग्रेस गर्न चाहन्छ, कङ्ग्रेसको मूल एजेन्डा यो हो? नै, कङ्ग्रेसको मूल एजेन्डा त अब हामीले चुनाव भयो भने अरू जनताको एजेन्डा छन्, तर एउटा जनताको एजेन्डा घोषणापत्रमा हाम्रो आउँछ। अबको घोषणापत्रमा हिन्दू राष्ट्र नेपाल आउँछ, कङ्ग्रेसको आउँछ, यो पक्का हो, तपाईँ विश्वास मान्नुहोस्, आउँछ। समयको माग अनुसार यो आउँछ। कङ्ग्रेस परिवर्तन भयो कि या जनताको चाहना अनुसार राख्नु? कङ्ग्रेस परिवर्तनको अर्थ होइन कि किनभने यो चुनावमा देखिएन नि, समय अनुसारको जनताको चाहना जे छ त्यही आउँछ। यो चुनावमा हामीलाई खै त अब चुनावमा देखेर किन एक भोट दाइलाई एक भोट गाईलाई भन्ने चाहना जो भनेर उसले कति मत पायो? त्यो भोटको नारा लगाएर मत पाइने होइन। एउटा पार्टीले गरेको, कमल थापाले गरेको नाराले गर्दा भोट पाइने होइन, खै त आएको कमल थापा भोट? त्यो होइन रमेशजी। पार्टीको दलभित्रको कार्यकर्ताको बिचमा चाहिँ छलफल भएर, जसरी हाम्रो महासमितिमा छलफल भयो। अनि विगतमा जुन कङ्ग्रेसले हिन्दू राष्ट्रको सवालमा आवाज उठाउनु पर्थ्यो त्यो नउठाएको होइन? होइन, पार्टीभित्रबाट बहस भएर आएन नि त, त्यति बेला जबरजस्त हुनु पर्थ्यो। हो, पार्टीको बिचबाट बहस भएपछि क्याडरहरू सबै चलेर आउँछन्, सब ठाउँमा आफ्नो प्रचार हुन्छ, जान्छन्। त्यसले काङ्ग्रेसको विकल्प के छ यो देशमा मलाई भन्नु न? त्यही कङ्ग्रेसको विकल्प हिजै झलनाथजीले भाषण गर्नुभयो, गफमा कमरेड चाइनाजीले चाहिँ पानी जहाज ल्याउँछु, घर घरमा चुल्हा जलाउँछु भन्नु, उहाँले आफ्नो घरमा त चुलो जलाउनु भयो, अरू ठाउँ जलाउनु भयो थाहा छैन भन्नुभयो। उहाँहरू भन्नुहुन्छ गफ लगायो भने हामीले त तपाईँहरूलाई सुन्न आनन्द, प्रतिपक्षको काम प्रचण्ड माधव नेपाल झलनाथ खानाले गरिदिनु भएको छ। रमेशजी, कङ्ग्रेसलाई अहिले विरोध गर्नु परेको छैन। रमेशजी, मैले यहाँ राजनीति गर्दा 64 सालदेखि अहिलेसम्म निरन्तर रूपमा तपाईँले मलाई आदर गरेर जहिले पनि मलाई चाहिँ स्टुडियोमा बोलाउनुहुन्छ र हरेक कालखण्डका विषयमा तपाईँले सोध्दै जानुभएको छ। सायद तपाईँले मेरो मूल्याङ्कन गर्नुभएको छ, मैले बोलेको कुराहरू तपाईँको चाहिँ उसमा चाहिँ रेकर्ड छ, युट्युबमा छ, हेर्न सकिन्छ, जान्छ। म तपाईँलाई के भन्छु भने विकल्प, मैले संविधान जारी हुन्छ 2 वर्षमा भने तपाईँले मलाई ठोकुवा गर्नुभएको थियो, मैले पनि हुन्छ भनेको थिएँ। अहिलेको विकल्प के हो रमेशजी भने यो देशको, मैले भने नि कम्युनिस्टले के बनाएको छ भन्नु न मलाई। तपाईँ यहाँदेखि काठमाडौँ जानुहोस्, प्रधानमन्त्रीको कुरा त सुन्नुभयो होला। प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्। अनि सरकार 3 वर्ष सरकार बनेपछि राष्ट्रिय राजमार्गभित्रको हालत हेर्नुहोस् पूर्वाधारको दृष्टिकोणबाट, होइन? अब बजेटको स्वदेश मात्रै होइन कि विदेशलाई समेत चकित पार्ने गरी हामीले काम गरेका छौँ भनेर सरकारले दाबी गरिरहेको छ। अब विदेशलाई चकित त त्यो होलीवानी सोलीवानी खाएर यस्तो गरेर यहाँ चाहिँ गरेर सबै कुरा गरेर चकित गर्ने कुरा उनको आफ्ना छन्। त्यसलाई मैले प्रश्न साथ उठाउनु पर्ने जरुरी पनि छैन। विदेशको चक्रवान त के हो हामीले देखेका छौँ। हाम्रो आइडेन्टिफिकेसन एउटा नेपाली हरेक देशमा गएर नेपाली पासपोर्टभित्र हेर्दाखेरि इमिग्रेसनको अफिसरले नेपाली पासपोर्टलाई कसरी हेर्छ त्यो हामीलाई थाहा छ। म झन्डै विश्वको आधा अंश देशभन्दा बढी घुमिसकेका छु। मेरो पासपोर्टलाई पल्टाएर हेर्ने देशमा पनि पुगेका छु। यो कहाँ हो यो देश भन्ने मान्छे पनि छ। यो माउन्ट एभरेस्ट भएको देश हो भनेर पनि भनेको छु मैले। भन्दा यी जम्मै कुराहरू छोडिदिउँ। काङ्ग्रेसको विकल्प यदि चाहिँ यो देशमा कसैसित पनि छैन। अब यो चुनावमा हुनेवाला चुनावमा हुन्छ हुँदैन त्यो फरकदार छ। तपाईँहरूले सरकार बनाउनु, अब चुनाव हुनेवाला चुनावमा हामी सरकार बनाउने भनेको तपाईँले आफै विचार गर्नुहोस्। प्रतिनिधि कङ्ग्रेस आफै मिल्दैन। म एउटा कुरा, कङ्ग्रेस आफै मिल्दैन। कङ्ग्रेस किन मिल्दैन? मिल्दैन। स्थानीय चुनाव तपाईँ कैलाली क्षेत्र नम्बर 2 मै तपाईँहरू मिल्नु भएको छैन। मिल्छु, त्यो काङ्ग्रेसको आफ्नो विडम्बना। अब काङ्ग्रेस राठौर
कमल शाह, हिमरावल, अरुण चौधरी 4-5 जना राम्रो नेता चाहिँ एक ठाउँमा सेटअप भएर मिल्यो भने त कांग्रेस विजय हासिल गर्न सक्छ, तर सक्दैन तपाईहरु। यस्तो छ, यसको कांग्रेसको दुर्भाग्य हो यो। कांग्रेसको दुर्भाग्य पनि होला यो। तपाईहरु पदका लागि लड्नुहुन्छ, हैन पदका लागि, जनताका लागि राजनीति छैन। हैन म त जनताका लागि लागेको, म पदको लागि छैन। कसलाई संघीय चाहिने, कसलाई प्रदेश चाहिने? हैन मलाई संघीय प्रदेशको मेरो दाबी छ, मेरो प्रतिनिधि सभाको पनि दाबी हुन्छ चुनाव भएपछि, हैन मैले अहिले पनि प्रतिनिधि सभा दाबी गरेको हुँ। तर पार्टीको निर्णयपछि म चाहिँ नतमस्तक भएर पार्टीको जे निर्णय हुन्छ त्यसको पछाडि म लाग्छु। एउटा नेताले टिकट पाए अरूले सहयोग गर्दैन। म जनताको सहयोग गर्न आएको व्यक्ति हुँ। मैले भनिरहेको छु, कसैको बाध्यताको राजनीतिको होला, मेरो बाध्यताको राजनीतिको होइन। म 64 वर्षको उमेर भइसकेँ, अब म मेरो बाध्यताको राजनीतिको हो भनेर भन्न जाउँ? मेरो अब 64 वर्ष भए त विश्राम लिएर बसे पनि भयो नि। विश्राम लिन्छु, अब के छैन। युवालाई दिनुस् न। बगाइदर्शा मलाई मैले पाउनुपर्छ भनिराख्नु भएको छ। मैले भन्नु मेरो दाबी रहन्छ, दाबी त रहन्छ। तपाईँहरू जत्तिकै नेताहरू सबैको दाबी रह्यो भने युवाले कहिले पालो पाउँछ? नै युवाले पालो पाउँछ। अब पालो नपाउने होइन, युवालाई सञ्चालन गर्नका लागि म त पहिले भने नि त, अब अहिले हाम्रो अधिवेशन छ, यदि पार्टीले तँलाई म एमपीको टिकट दिन्न त प्रदेशको सभापति बन, सङ्गठन बन भन्यो भने म तयार छु। म लेखेर दिन्छु, म पार्टीको टिकटको दाबी गर्दिनँ, सङ्गठन पछि लाग्छु। मेरो एज अब मैले सङ्गठन, मेरो अहिलेको उमेरको हिसाबले मैले सङ्गठनभित्र गएर यहाँका युवालाई राइट टाइममा, अब नेपाली काङ्ग्रेसको भूमिका के हो, नेपाली काङ्ग्रेसले जनताका घर दैलोमा के कार्यक्रम लैजानुपर्छ, ठगी खानेहरूले ठगी खाइसके, मागी खानेले मागी खाइसके, गरी खाने व्यवस्था गर्नुपर्छ भनेर अहिले नेपाली काङ्ग्रेस अहिलेको लडाइँ र अहिलेको मूल समस्या भनेकै बाँचुन्जेलसम्म म पदमा रहिराख्नुपर्छ, म नै सर्वसेर्वा हो भन्ने संस्कारको नेपाली राजनीतिमा विकास हुँदाखेरि नै यो समस्या, विकास भएकै समस्या, मूल जड यही हो। यो पक्का यस कुरालाई मान्छु म। व्यवस्था हिजो पनि गलत थिएन, अहिले मूल्याङ्कन गर्दा यो गणतन्त्र आफैमा ठिक छ, संघीयता आफैमा ठिक छ। नेपाली काङ्ग्रेसको मात्र होइन, यो देशको चाहिँ ब्युरोक्रेटलाई छान्ने को लोकसेवा आएको होइन। लोकसेवा आयोगको त्यो चाहिँ सिलेबसहरू जे छ त्यस्तै काङ्ग्रेस, के अरे त्यस्तै नेपालको राजनीतिक छ। अहिलेको सिलेबसहरू कहाँ पुगिसक्यो, नयाँ नयाँ युगको पढाइ आइसक्यो। अहिले पढ्ने बोर्डिङमा, तपाईँको बच्चा पढ्ने बोर्डिङमा हिजोको करिकुलम छैन, अब चाहिँ नयाँ नयाँ करिकुलम आइसक्यो। त्यो नयाँ नयाँ, मैले अस्ति मात्रै यो आन्दोलनको बेलामा, म अहिले पार्टीको एउटा जिम्मेवारी पदमा पनि छु, तमाम यो एनप्याक्सन र प्याप्सनको एउटा मिटिङ भएर बस्दाखेरि हेर्दाखेरि म डराएँ। उहाँहरूको प्रस्तुति के थियो भन्दा, टोटल शिक्षा क्षेत्रको चाहिँ तपाईँको चाहिने 30% ओगटेको रहेछ निजी क्षेत्रले। 6 खरबको लगानी छ। राज्यको लगानी सरकारीमा छ, आउटपुट छैन, राम्रो आउटपुट छैन। राज्यको लगानी सरकारीमा छ, आउटपुट छैन। उनीहरूको हेर्ने हो भने अहिले तपाईँको चाहिँ हेर्नुहोस् त कस्तो राम्रो शिक्षा क्षेत्रको नेतृत्व चाहिँ निजी क्षेत्रले नै गरिरहेछ। रिजल्ट हेर्दा त्यही हो भन्दा अब सबैतिर डेभलप हुने हो भने त्यो रिजल्टले त्यो केटा, आज हाम्रो यतिको ब्याङ्क्सहरू खुलिएको छ, यतिको वित्तीय क्षेत्र खुलेको छ, प्राइभेट सेक्टरबाट बिबिए गरेर आएका केटाहरू फटाफट हेर्नुहोस् कति फास्ट छन्। शङ्करदेवबाट र मिनमोहनबाट बिबिए गरी आएका चाहिँ कति अधिकांश त विदेश गएका होलान्। भन्दा अहिले बल्ल टियुले एउटा चाहिँ मात्रा अगाडि बढाएको छ र राम्रो कन्डिसन आएको छ एजुकेसनमा। भनेको मतलब नेपाली काङ्ग्रेसले निजी देशको शिक्षा सुधार गर्न नसक्नु होला राहुलज्यू, तर तपाईँले आफ्नो क्षेत्रको शैक्षिक सुधारका लागि त पहल गर्नुहुन्छ। मेरो शैक्षिक तपाईँलाई जति जनताले मत दिए, चुनावमा पराजित पछि पनि तपाईँको भूमिका सशक्त भएन भन्छन् जनता। नै मेरो सशक्त भूमिका म जनतासित गएको छु। चुनावमा पराजित भइसकेपछि यहीँ बसेर सरकारलाई खबरदारी गर्नुपर्ने तपाईँ धेरै समय राजधानी बस्नुभयो भन्ने आरोप छ। म त अहिले 10देखि यतै छु, सायद रमेशजीलाई थाहा थिएन होला, पनि जानकारी छ। म 10 मैले यतै माने। अनि मुद्दा उठान गर्नु पर्यो भने होइन, सरकारलाई दबाब दिनु, समस्या के छ मुद्दा उठाउनको निमित्त हामीले मैले भने नि त तपाईँलाई अघि अख्तियारमा पनि हामीले दिइसकेका छौँ। कांग्रेसले भ्रष्टाचार बढ्यो भनेर मात्रै प्रतिवेदनमा लेखेर हुँदैन भने प्रतिवेदनमा होइन, हामीले प्रतिवेदन धेरै प्रतिवेदन आइसके। यस्तो छ नि, प्रतिवेदनमा लेखेका छैनौँ हामीले। कुनै पनि भ्रष्टाचार गर्ने व्यक्ति माननीयहरूले यो प्रदेशका मात्र होइन, यो 7 नम्बर यो मेरो क्षेत्रको मात्र होइन, 7 नम्बर प्रदेशका तमाम भ्रष्टाचारी गरेका सबै एजेन्डा हाम्रा जिल्लादेखि लिएर हामीले जनजागरण कार्यक्रममा सबैको कलेक्सन गरेका छौँ।
म अछाम खटेको थिएँ। त्यो सबै कलेक्सनको भाण्डार त अहिले त के हो भने अब अदालतलाई प्रभावित गर्न बसेको छ केपी ओली, निर्वाचन आयुक्तलाई प्रभावित गर्न बस्नु भएको छ भने यी सानातिना कुरा छोडिदिनुहोस्। गत वर्ष पनि त्यो छानबिन प्रतिवेदन त आयो आएन, प्रतिवेदन आएको होइन, प्रतिवेदन आयो भन्ने होइन, त्यो बोल्नुभयो, लेख्नुभयो, सार्वजनिक गर्नु। नै सार्वजनिक मात्र गर्ने होइन। हामी त जुन दिन नेपाली काङ्ग्रेसको सत्तामा पुग्छु त्यो दिन ती प्रतिवेदन छानबिन नगर्ने कर्मचारी सहित कारबाहीमा पर्छ। अहिले जनताले खोजेको चाहिँ यहाँ यो योजनामा भ्रष्टाचार हुन खोजेको थियो, कङ्ग्रेसले रोक्यो भन्ने चाहन्छन् कि रोकिदिँदैनन्। हामीले भ्रष्टाचारलाई उसलाई दियौँ त, अख्तियारलाई दियौँ, रोक्दैन नि त। आयोजनामा गर्दा आयोजना रोक्न सक्नुहुन्छ नि, होइन आयोजनामा रोक्नका लागि त त्यहाँ रोक्न सक्नुहुन्छ। राष्ट्रिय आयोजनालाई चाहिँ यो राष्ट्रिय प्राथमिकता स्थानीय स्तरका त कतिपय आयोजना तपाईँको प्रतिवेदनमा लेखा मैले भनिरहेको छु। अनि लम्कीचुवामा यति भयो, जानकीमा यति भयो, फलाना यति ठाउँ यति भन्नुभएको छ त, कङ्ग्रेस किन रमिति भनेर हेरेको छ? होइन रमिति बनिएको छैन, हामीले त्यो तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यो तथ्याङ्कको हामी यस्तो हो नि, लेखाजोखा राख्ने कुराहरू त यो त रेकर्डमा भइराख्ने कुरा हो नि। रेकर्डमा भएको कुरा त कारबाही जहिले पनि गर्न मिल्यो नि। भनिदियो पुग्यो। होइन म्याच जान्छ, कर्मकाण्डी मात्रै हो। होइन म्याच मैले अस्ति भनिदिएँ, प्रतिवेदन कर्मकाण्डी मात्रै हो। होइन कर्मकाण्डी होइन, अस्ति खुल्ला मञ्चमा भनेको छु। यसै बाटोबाट यसै चोकबाट फलानाले पुलिसले समातेर लग्यो भ्रष्टाचार केसमा भनेर हतगडी हाल्ने बेला त आउँदैछ त। तपाईँहरूको सरकार भयो भने हो बकायदा हाल्ने हो, कसैलाई छोड्ने होइन। अब चुनाव आउँदैछ, अब आउने नै हो। होइन अहिले नआउला, चुनाव आउँदैछ, तपाईँहरू मिल्नुहुन्छ भने कङ्ग्रेसका हामी 100% मिल्छ। तपाईँहरू चाहिँ यसमा चिन्ता नगर्नु। कमल शाह र तपाईँको मेलमिलाप होइन, कमल शाह र मेरो कुनै व्यक्तिगत झगडा र रिसिभीको कुरा छैन। मिल्नुहुन्न तपाईँहरू? किन मिल्नुहुन्न? मिल्ने कुरा के छ? उहाँले टिकट ल्यायो भने म प्रचार गर्न जान्छु, उहाँको पछाडि झोला बोकेर हिँड्छु, म बगायदा साथ हिँड्छु। पार्टीको निर्णयमा त चुनावमा पनि भएको त्यही हो नि, कङ्ग्रेसले जितिसकेको चुनाव हो। अब त्यो मैले त गरेन नि त, मलाई कसैले गर्यो त्यसको मेरो दोष होइन नि त। म त आज पनि नेपाली काङ्ग्रेसको जोसुकै व्यक्तिले कमल शाह, हिम रावल, मोहन सिंह राठौर, अरुण चौधरी तपाईँहरू मिल्न सक्नुहुन्न। नमिल्न सक्ने भन्ने कारणै छ। लडाइँ छ त अहिले, छैन मञ्चमै देखिन्छ कतिपय ठाउँमा। कहाँ लडाइँ देखिनु भयो आज मञ्चमा? कहिले देखाएको छैन। हिजो मञ्चमा लडाइँ भएको थियो त। बैठक बस्दा ती कुराहरू आउँछन् तपाईँहरूका? होइन बैठक बस्नु सक्छन्, बैठक हाम्रा गुट उपगुटका बैठक बस्नु सक्छन्, गुट हुनसक्छ। गुट टोल एउटा कार्यक्रममा जाँदा अर्को जाँदैन। अब त्यो गुटमा विभाजित कङ्ग्रेस के चुनावमा एक ठाउँमा आएर चाहिँ कम्युनिस्टलाई अन्त्य गर्न सक्छु। चुनाव भनेको हामीले हिमरावलले चाहिँ टिकट लिएर आउँदा हिमरावलको चुनाव चिन्हमा भोट हाल्ने होइन, नेपाली काङ्ग्रेसको रुख चिन्हमा हाल्ने हो। नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने व्यक्तिले एक ठाउँमा बस्नु जरुरी छ। जो व्यक्ति एक ठाउँमा बस्दैन उसको राजनीति अहिले पनि तपाईँहरूको ठुलो समस्या हुन्छ होइन। किनभने मोहन सिंह राठौरले गत वर्ष झन्डै जित्ने आधारको मत ल्याएको कारणले टिकट उहाँले पाउनु पर्ला दाबी होला। अनि उहाँले कमल शाहलाई चाहिँ गत वर्ष चाहिँ टिकट भएन, अब मलाई चाहिँ पाउनु पर्ला भन्ने उहाँको दाबी होला। तपाईँ अहिले आफै भन्नुभयो म त प्रतिनिधि सभामा चाहिँ मलाई चाहिएको छ भन्नुभएको छ। त्यो दाबी त हुन्छ त। पार्टीले टिकट पार्टीले 3 जनाको नाम सिफारिस गर भनेकै छ त, दाबी हुन्छ त। अब पार्टीले जसलाई दिन्छ त्यसको झोला बोक्नु पर्छ। फेरि पनि लडाइँ हुने भयो कङ्ग्रेसमा। लडाइँ हुँदैन, टिकट ल्याइसकेपछि लडाइँ हुँदैन। टिकट ल्याइसकेपछि कङ्ग्रेसको एउटा रोग छ नि, तपाईँ टिकट ल्याइसकेपछि एउटाले टिकट ल्याइसकेपछि अर्को पक्ष साइलेन्ट बस्दैन। रमेशजी म आज यहाँको मात्र कैलाली क्षेत्र नम्बर 2 र कैलाली क्षेत्र नम्बर 1 को कुरा पनि सवालमा कुरा होइन, यो नेपाल अधिराज्यको धनगढीको कुरा गरौँ। तपाईँलाई म आज एउटा वचन दिन्छु, मैले टिकट नल्याएको खण्डमा या अर्कोले टिकट पाएको खण्डमा मलाई स्टुडियोमा बोलाउनु होला, बकाइदा साथ म तपाईँले भनेका जवाब म दिन सक्छु र म चुनावमा जान सक्छु र म त्यो व्यक्तिलाई सहयोग पूर्ण रूपमा गर्न सक्छु। कङ्ग्रेस मिल्न सक्यो भने तपाईँहरूको पल्ला भारी हुने देखिन्छ, तर कङ्ग्रेस फुट्यो भने चाहिँ होइन अब यो अवस्था फेरि पनि पुरानै दोहोरिन सक्छ। अब कतिपय हेर्नुहोस्, व्यक्तिगत आकाङ्क्षा कसैको पनि हामी पूर्ति गर्न सक्दैनौँ। हेमरावल आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाबाट अगाडि बढ्छ भने त्यो हेमरावलको इच्छाको कुरा हो र हेमरावल अब चाहिँ पार्टी र देशका लागि सोच्ने बेला भयो, जनताका लागि सोच्ने बेला भयो। जनताका लागि त सोचेकै छौँ। तपाईँहरूकै एजेन्डा कम्युनिस्ट समाप्त पार्छु भन्नुभएको छ, तपाईँहरूले नै पद चाहियो भने कसरी समाप्त पार्न सक्नुहुन्छ? आफैमा त्यो विरोधाभास होइन, कम्युनिस्ट समाप्त एजेन्डा र चुनावको एजेन्डा र त्योबाट कम्युनिस्ट समाप्त हुँदैन सिस्टमबाट। यहाँ भन्नुहोस् न, नेपाली काङ्ग्रेसले आजसम्म गरेको, आज यो मिडियाको हेर्नुहोस्, तपाईँ वित्तीय क्षेत्रको हेर्नुहोस्, सबै विकास प्रविधिको कुरा गर्नुहोस्, हामी चाहिँ कति अहिले हेर्ने हो भने संसारभन्दा सबभन्दा कतिवटा देशभित्र छौँ हामी, थाहा छ।
कुन भागमा छौँ हामी? तपाईँलाई यो कुरा भन्नु न। हामी सबभन्दा एकदम तल्लो स्तरको भागमा छौँ। 20औं 30औं 40औं नम्बरमा छौँ। नेता बने देश बनेन, नेता धनी भए जनता भएनन्, जनता भए। नेताका महल भने गरिबका झोपडी उस्तै छन्। पक्कै। आज सडकमा मकै बेच्ने मकै बेचिरहेकै छ, जुत्ता सिलाउने जुत्ता सिलाउँदैछ। 2टा चुनावमा भोट हालेका मान्छेहरूको अवस्था सडकमै छन्। त्यस कारणले यो अवस्थालाई यो के हो भन्दा नेपालको डेमोक्रेसी फुल्ली म्याच्योर हो। यो यस्तो तपाईँ भन्नु न, भारतको पनि इतिहास हेर्नुहोस्। 1947 मा आजाद भइसकेपछि त्यहाँदेखि 71सम्म 30 वर्ष 40 वर्षसम्म 1971 1980सम्म भारतको स्थिति खराब थियो। बल्ल 1990बाट उनले भने 50 वर्ष लाग्यो। हामी कहाँ त यो संविधान एउटा 47 को संविधान जारी भयो, त्यसपछि एउटा द्वन्द्व व्यवस्था भयो। ती द्वन्द्व व्यवस्थालाई ल्याउनलाई धेरै ठुलो यत्रो 15-20 हजार चाहिने जनता के अरे नेपाली छोराहरू चाहिनेको चाहिँ शहीद भए। त्यसलाई शान्ति प्रक्रियामा ल्यायौँ, 63मा ल्यायौँ। 63 पछिको आज 15 वर्षभित्रमा 14 वर्षभित्रमा एउटा आँकलो लिने भनेको फेरि यो 3 वर्ष त्यो 10 वर्ष बिचको 5-7 वर्षलाई हामीले कति लिने भनेको 20 वर्षमा केपीजी खड्गप्रसाद ओलीजी आउनुभयो र एउटा मौरीको घालभित्र अर्को मौरीको जाने जो रानो आए जस्तो आएर अहिले उहाँले सिद्ध्याइदिनु भयो। केपी ओली के देशका लागि खतरनाक व्यक्ति? त्यो देखेँ नि त। तपाईँको मूल्याङ्कन? मेरो मूल्याङ्कन त खतरनाक देखिहाल्यो नि। तपाईँ भने नि ढुकुटीको स्थिति त्यस्तो छ, विकास निर्माण हुन सकेको छैन। एउटा आफूले चाहिँ जो संविधान चाहिँ ल्याएको संविधानभित्र बसेको सदस्य भएको व्यक्ति, 12, 14, 15 वर्ष जेल गएको व्यक्ति, जो कम्युनिस्ट आन्दोलनको लागि लडेको व्यक्ति आज यस्तो खुमखार यो चाहिँ जो व्यवस्थाप्रतिको एउटा निरङ्कुशी भएर चाहिँ आइदिनु भयो। उहाँ देशको लागि खतरनाक होइन त? कङ्ग्रेसको मूल्याङ्कन यो छ। अब हामी बहसको अन्तिमतिर जाउँ। अन्तिममा छुटेका कुराहरू के छन् जो जनतालाई भन्नुपर्नेछ? जनतालाई छुटेका कुरा म भन्ने कुराहरू म भन्छु। आदरणीय सबै सुन्ने श्रोताहरू, जनता, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, यो अहिलेको देशको मैले अस्ति पनि भने यो जुन स्टेप छ यो स्टेप त्यति सजिलो छैन। अहिलेको जुन केपीले अगाडि बढाएको छ यो बहुतै खतरनाक रूपमा आएको छ। यसलाई हामीले खालि प्रतिनिधि सभा विघटनको मात्रै हिसाब हेर्नु भएन। केपीले राजीनामा पनि दिनुभएको छैन। राष्ट्रपतिले गरिमा भए राष्ट्रपतिको चाहिँ एउटा दायित्व निभाउनु भएको छैन। अहिले हेर्ने हो भने चाहिँ एक पाटोमा फ्रन्ट पाटोमा प्राइम मिनिस्टर, ब्याक पाटोमा राष्ट्रपतिको एउटै अनुहार देखिया छ। त यो देशमा अब 7 सालका जस्तो अझ क्रान्ति गर्यो भने हाम्रो देश धेरै दुःखमा पुगेको छ र हामीसित आर्थिक स्थिति पनि कमजोर छ हैन। हामीलाई चारैतर्फबाट हामीले चाहिँ अहिले समस्या ग्रस्तित भएको बेलामा सबैले सम्य भएर अहिले यो अधिनायकवादको कदमलाई नेपाली काङ्ग्रेसले गहन रूपमा अध्ययन गरेको छ र तपाईको चाहिँ 19 गते पछिको केन्द्रीय कमिटीले हामी सर्वोच्च अदालतमा न्यायमा हाम्रो विश्वास भएकोले न्यायले यसलाई चाहिँ एउटा केपी ओलीको स्टेपलाई चाहिँ न्यायले चाहिँ उल्ट्याउँछ र यसलाई रिस्टेट गर्छ, पुनः स्थापना प्रतिनिधि सभा गर्छ र देशमा एउटा शान्ति व्यवस्था कायम हुन्छ भन्नेमा हामी एकदम ढुक्क छौँ। यदि त्यो भएन भने नेपाली काङ्ग्रेस चुप्प लागेर बस्न सक्दैन। निर्वाचनका लागि पनि नेपाली काङ्ग्रेस तयार छ। निर्वाचनको तिथिमितिमा आफ्नो सङ्गठन गरेर जनताका घर दैलोमा आएर यसका रूपमा निर्वाचनमा जान पनि हामी तयार छु भन्दै म जनतालाई कार्यक्रममा आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद रमेशजी। मलाई यसरी निम्ता गरेर यो मौका जनताप्रति पुर्याइदिने मौका दिनुभएको भयो, यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको विषयमा। राजनीति, जनताको चाहना, भावना, नेपाली कङ्ग्रेस अब कुन बाटोमा जाँदैछ, यो राजनीतिक रूपमा जुन एउटा विवेचना हुनुपर्ने हो, लोकतन्त्र र संविधानका लागि घातक बनेर जुन हिसाबमा प्रतिनिधि सभा विघटन भयो भन्ने कुराहरू कतिपय कानुनी अभियन्ताहरूले पनि भन्नुभएको छ, राजनीतिक विश्लेषकहरूले पनि भन्नुभएको छ। नेपाली कङ्ग्रेस पनि त्यो पथमा अगाडि बढेको छ। नेपाली कङ्ग्रेसका नेता हिम रावल आज हामीसँग हुनुहुन्थ्यो। विशेष यहीँ सकिन्छ। रमेश बेजगा बिदा चाहन्छु। नमस्कार।